मा जे भए पनि रगत त्यही हो, सबैको बग्ने रातै हो होइन. सो आई बिलिभ इन युनिटी इन डाइभर्सिटी. सो अनि कामको कुरा गर्दाखेरि, काम गर्दै जाँदाखेरि मैले एकदम राम्रो टिम पाएँ. फर्स्ट अफ अल चाहिँ म एकदमै आभार छु हाम्रो शङ्कर दाई र देवेन्द्र दाई, जसले गर्दाखेरि मैले यो मिठो गीत पाएँ, राम्रो मान्छेहरू चिन्नु पाएँ, एउटा पोजिटिभ औरा अझै मैले पाएँ. किनकि औराले नै औरालाई तानिन्छ होइन, त्यो हाम्रो जहाँ पनि लेखेको छ, चाहे त्यो बाइबल होस् या हाम्रो भगवद् गीता. सो आई रियली रेस्पेक्ट द्याट लाइन भनौँ होइन. सो सुटिङको क्रममा कतिपय कुराहरूलाई एनर्जीले धेरै फरक पार्छ. सो हाम्रो डिरेक्टरजी हुनुहुन्छ, हाम्रो गणेशजी, जसले गर्दाखेरि जसले हामी एक्टरहरूलाई निखार्नु भयो, सँगसँगै टिम जसले गर्दाखेरि हामीभित्र भएको कलाकारिता देखिन्छ, हाम्रो कोरियोग्राफरदेखि लिएर. र मेनली थ्याङ्क आई वुड लाइक टु थ्याङ्क हाम्रो राजु दाई, हाम्रो राजु सर. हि इज द रियल सुपर हिरो अफ दिस टिम, अफ दिस वर्क भन्न चाहन्छु. बिकज हामी कहिलेकाहीँ आलस्य भएर बस्दाखेरि पनि, बिकज तपाईँले देखिहाल्नुभयो होला होइन, हाम्रो गीत एकदम एनर्जेटिक छ होइन. हेर्दाखेरि 3-4 मिनटमा सक्यो होला, तर अबभियसली हाम्रो बिहानको 6 बजेदेखि बेलुकाकै 6 बजेको थियो होला सायद होइन. सो इट वाज भेरी भेरी एनर्जेटिक. त त्यसको लागि त्यो एउटा के भन्नु त, एउटा एनर्जी बिल्डअप गरिराख्नु लागि एउटा मान्छेको ऊर्जा चाहिने रहेछ क्या. सो त्यसको लागि चाहिँ हामीसँग ब्याकअपको लागि जहिले पनि हाम्रो राजदाय हुनुहुन्थ्यो, उहाँको एनर्जी नै यस्तो थियो कि ल गरौँ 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 भनेपछि होइन, के छ अभिषेक लेट्स भनेपछि त आफै गरौँ भनेर खुट्टा दुइसक्यो तर बाल छैन होइन, बवाल डान्स गऱ्यो. सो टिमले गर्दाखेरि धेरै फरक पर्छ. सो आई रियली इन्जोयड दिस प्रोजेक्ट. त्यो सँगसँगै अब धेरै बोल्न चाहिँ बिकज हामीसँग अरू मान्छेहरू पनि हुन्छ होइन, तर मेरो लाइफमा मैले भिडियोहरू गर्दै जाँदा, काम गर्दै जाँदाखेरि जेन्युनली आफ्नो कामबाट के देखाउनु खोज्दा खोज्दै एउटा यो यसुको नाममा यसु जन्मिनु भएको गीत पनि जोडिएको छ. आई थिङ्क यति गरेपछि मैले मेरो लाइफमा केही प्राप्त गरेँ भन्ने म आफूलाई फिल भएको छ होइन. सो दिस इज इनफ फर मी. थ्याङ्क यू सो मच अल अफ यु आइदिनु भएकोमा. त्यो यस संसारमा आउनुभएको 2033 सम्मको एउटा ठुलो स्लोगन छ होइन, होइन, हामी सबै मिलेर छ कि भन्छ, हामी सबै मिलेर के गर्छौँ त गस्पलको पोभर्टीलाई हामीले चाहिँ त्यसलाई निराकरण गर्छौँ भनेर एउटा स्लोगन छ. त्यो स्लोगन चाहिँ यो गीतले पनि पुरा निश्चय नै गर्नेछ र हरेकले मुक्ति उद्धार पाओस् भन्ने राजु मामाको लगायत हामी सबैको उद्देश्य हो है. सो यो गीतमा मैले अघि भन्दै थिएँ जोडिएका व्यक्तित्वहरू, त्यसरी हाम्रो गीत मैले सङ्गीत गर्ने अवसर पाएँ अनि सङ्गीत गर्ने क्रममा चाहिँ अभियसली डमी बनाउनु पर्ने हुन्छ है. डमी बनाउँदाखेरि मैले गाएर पठाउँदाखेरि सम्भवतः यही डमी भोकललाई गाउन लाउनु पाए हुन्थ्यो भने म गाउने तयारीमा थिइनँ, किनकि अझै मभन्दा राम्रो गाउने सिङ्गरहरू धेरै हुनुहुन्छ होइन. म जहिले पनि एप्रिसिएट गर्छु किनभने ट्यालेन्टलाई जहिले स्वीकार्नै पर्छ हामीले है. अनि भन्दाखेरि होइन यो यही भोकल चाहिँ सुट भए जस्तो छ भन्ने कुरा भएपछि वाइ नट, यो मेरो लागि पनि मौका हो भन्ने मैले बुझेँ अनि परमेश्वरको महिमाको लागि पछि हट्ने कुरै भएन है. सो मैले गाउने मौका पाएँ यसमा हाम्रो क्रिस्चियन जगतकै अहिले सर्वाधिक लोकप्रिय उहाँलाई चाहिँ भारतीय गायिका अनुराधा पौडेलको संज्ञा पनि दिइन्छ. हाम्रो बहिनी हुनुहुन्छ अनु चौधरी, उहाँले पनि साह्रै मिठो गरी गाइदिनु भयो है. त्यसै गरी चाहिँ हाम्रो एरेन्जर भाइ हुनुहुन्थ्यो विश्वम आचार्य, जो अहिलेको पछिल्लो समयमा अत्यन्तै व्यस्त र अत्यन्तै उत्कृष्ट एरेन्जमेन्टद्वारा गीतलाई सिँगार्ने काममा अहिले अब्बल साबित हुनुभएको युवा पुस्ताको एउटा हुनहार प्रतिभा हो. भाइलाई पनि मैले धन्यवाद दिनै पर्छ. सो अनि यो गीत सबै भइसकेपछि, वाद्य वादनका कुराहरू भइसकेपछि, फाइनली स्टुडियोमा जब हामी गीत तयार भएपछि मिक्सिङ एन्ड मास्टरिङको कुराहरू आउँछ, हाम्रो अशोक महर्जन सर धेरै गीतहरू उहाँको चाहिँ एउटा थ्याङ्क यू अशोकजी, उहाँको एउटा हात यस्तो हात हो, हामीले धेरै रफ गाउँछौँ तर त्यो रफ गायनलाई पनि प्रविधिको प्रयोगद्वारा धेरै सुदिन र अझै बुस्टिङ बनाइदिने काम चाहिँ उहाँले गर्नुहुन्छ. सो थ्याङ्क यू अशोक सर, यो गीतमा धेरै मेहनत गरेर मलाई हतपत आफ्नो स्वरै मन पर्दैन, बोल्दा पनि ड्राई आइरहेछ है. त उहाँले धेरै मेहनत गरेर यतिको मिठो बनाइदिनु भयो अनि हाम्रो कुमार केसी सर जो रेकर्डिङमा हामीलाई साथ दिनुभएको फिल स्टुडियोका उहाँहरू अशोक सर र कुमार सर चाहिँ उहाँहरूको आफ्नै स्टुडियो हो, दुईजना पार्टनरसिपको त्यो स्टुडियोमा हामीले काम गर्न पायौँ, उहाँलाई पनि धन्यवाद भन्न चाहे. अब यो गीतलाई अझै हाम्रो परिकल्पना चाहिँ भोजपुरीमा पनि बनाउने थियो, बन्छ मामा हुँदैछ ओ थ्याङ्क यू सो मच. अनि यो गीतको चाहिँ खास बिट, यो बिट
त्यसको परिकल्पना चाहिँ हामीले तराई भेगलाई विशेष गरी टार्गेट गरेर गरेको थियौँ, किनकि तराईको मान्छेहरू अलिक चटपटा र तडक भडक म्युजिक सुन्न बढी मन पराउनुहुन्छ। सो त्यो ठाउँमा पुग्यो भने चाहिँ यो गीतद्वारा पनि त्यहाँका मानिसहरूलाई परमेश्वरमा, त्यो परमेश्वर जन्मिनु भएको एउटा रमाइलो मात्रै छैन, यहाँ मिनिङ छ। ध्यान दिएर हामीले शब्दमा ध्यान दियौँ भने परमेश्वरले के को लागि सृष्टिमा आउनुभयो र उहाँले हामीलाई के गर्नुभयो र के गर्न चाहनुहुन्छ यदि हामी फर्केर उहाँमा गयौँ भन्ने कुराहरूको धेरै कुराहरू बयान गर्नुभएको छ। अन्तमा प्रड्युसरको नाताले सबजनालाई अनुरोध गर्न चाहन्छु, यो ट्रेन म तपाईँको हातमा छोड्छु, यो ट्रेनलाई अब तपाईँले लेखेर हुन्छ, टिकटकमा हालेर हुन्छ, न्युजको मुनतिर हाम्रो युट्युबको लिङ्क जोडिदिएर हुन्छ, कृपया गरी यसलाई अगाडि बढाइदिनु। स्वर्गबाट परमेश्वरले धेरै मदन कृष्ण र हरिवंश पठाउनु। मानव जातिको प्रमुख आवश्यकता यदि आधुनिक प्रविधि भइदिएको भए स्वर्गबाट परमेश्वरले धेरै तपाईँको वैज्ञानिकहरू पठाउनुहुन्थ्यो। मानव जातिको प्रमुख आवश्यकता यदि अर्थतन्त्र भइदिएको भए स्वर्गबाट परमेश्वरले सबभन्दा धेरै अर्थशास्त्रीहरू पठाउनुहुन्थ्यो। तर मानव जातिको प्रमुख आवश्यकता चाहिँ पापबाट छुटकारा भएको कारणले परमेश्वरले यीशु ख्रीष्टलाई पापबाट छुटकारा दिनलाई मुक्तिदाता पठाउनुभयो। त्यसकारणले पापी निल आर्मस्ट्रङ चन्द्रमा पुग्नुभन्दा पवित्र परमेश्वर मानव जातिलाई बचाउन आउने कुरा चाहिँ सबभन्दा बेस्ट न्युज भएको कारणले गर्दा गस्पललाई गुड न्युज भन्छ। एक गुड न्युज तपाईँको एक गुड न्युज तपाईँको पत्रिकामा कैद गर्नुभएको छ, संसार ब्याड न्युजले भरिएको छ, अनि क्रिसमस गस्पल मात्र गुड न्युज हो। यो गुड न्युज तपाईँको युट्युब मार्फत प्रसारण हुँदा तपाईँ तपाईँको टिमलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। सम्पूर्णको सहयोग र साथको लागि मुरीमिरी धन्यवाद। विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्णलाई म देवी सरा हन्नबादीको तर्फबाट जय मसीह नमस्ते भन्न चाहन्छु। यो गीतमा चाहिँ एक्ट गर्न पाउँदा चाहिँ मलाई एकदम धेरै खुसी लागेको छ, किनभने म्युजिक भन्ने कुरा चाहिँ वादी समुदायको चाहिँ नसा नसामै बगेको जस्तो लाग्छ मलाई, किनकि सायद तपाईँहरूले थाहा नै छ होला हाम्रो चाहिँ वादी भनेको वाद्य वादनबाट निस्केको नाम, लास्ट नेम चाहिँ वादी भएर आएको। अनि यो देश, यो नेपालको चाहिँ पहिलो के अरे सङ्गीतकार अथवा पहिलो म्युजिकल पिपुल भनेर पनि हाम्रो वादी कम्युनिटीलाई चाहिँ हुन्छ नि भनिन्छ। र यो सिचुएसन्समा चाहिँ लाइक हुन्छ नि लाइट हाउसमा हुर्किँदै गर्दाखेरि मैले राजु अङ्कलको थ्रुबाट चाहिँ धेरै म्युजिक भिडियोहरूमा पनि हुन्छ नि आफ्नो कला देखाउने मौका पाएँ, अनि म धेरै धन्यवाद दिन चाहन्छु राजु अङ्कललाई र डिएमएम नेपाल टिमलाई। अनि त्यसपछि चाहिँ यो म्युजिक भिडियोमा चाहिँ सुरुदेखि नै यो गीत बनाउँदा अङ्कलले लेखिसकेपछि म्युजिक हाल्दादेखि नै म यसमा चाहिँ सहभागी छु। अनि गणेश सरले पनि अलिअलि म्याम कस्तो भयो सुन यसरी सुनेर भन्नु होला नि भनेर भन्नुहुन्थ्यो, अनि त्यो थोरै सुरुमा त्यो ड्राफ्ट मात्रै हुँदाखेरि नै मलाई चाहिँ सुन्न बित्तिकै नाचौँ भइहाल्थ्यो। अनि जब यो गीत निस्क्यो अनि मैले आफैले पनि यसमा अलिकति एक्ट गर्ने मौका पाउँदाखेरि चाहिँ म एकदम धेरै म प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको जन्मदिन त्यत्तिकै महान छ, अनि उहाँ जन्मिनु भयो ताकि हामीले नयाँ जीवन पाओस् भनेर। अनि मेरो चाहिँ लाइट हाउस अनि राजु अङ्कल अनि जतिजना मान्छेहरू यहाँ हुनुहुन्छ सायद प्रायः जो सबैजनाले चाहिँ मलाई नयाँ जीवन दिनुभएको छ, अनि यो नयाँ जीवन सँगसँगै यसरी नाच्न पाउँदा म एकदम धेरै खुसी छु। अनि यो गीतले चाहिँ एकदम धेरै उत्साह दिएको छ, अनि मलाई आशा छ तपाईँहरूलाई पनि दिनेछ, अनि म विश्वास गर्छु कि यो गीतले चाहिँ विभिन्न नेपालभरिको विभिन्न चर्चहरूमा चाहिँ यो गीत बज्नेछ भन्ने म आशा गरेको छु, किनकि मैले धेरै अब क्रिस्चियन भएको त अब 20 वर्ष पुग्यो, अस्ति मङ्सिरदेखि चाहिँ सरी यो मङ्सिरदेखि चाहिँ 20 वर्ष पुग्यो, अनि यो क्रिस्चियन भएको यो जति पनि जर्नी छ यो जर्नीमा मैले धेरै वर्सिप सङहरू सुनेको छु, धेरै डान्सिङ सङहरू सुनेको छु चर्चहरूमा, तर यतिको एनर्जेटिक सङ चाहिँ मैले सुनेको थिइनँ।
र यो सङ्गले चाहिँ धेरै हामीमा चाहिँ ऊर्जा थपेको छ र अब आउने क्रिसमसमा पनि मैले चर्चमा पनि भनिसकेँ यो गीतमा चाहिँ हामीलाई नै नाच्न दिनु ल भनेर सो त्यो भएको कारणले गर्दाखेरि अनि मलाई आशा छ यहाँ जतिजना तपाईँहरू पाल्नुभएको छ यो गीतलाई तपाईँहरूले चाहिँ आफ्नो जति पनि सोसल मिडिया साइट छ तपाईँहरूको जति पनि आफ्नो क्षेत्र छ चर्चहरूमा पनि तपाईँहरूले चाहिँ यो सङ्ग्सलाई चाहिँ तपाईँहरूले चाहिँ के भन्छ त्यसलाई दिनुहोला ताकि सबैजनाले सुन्न सक्नुभएको होस् र सबैजना नाच्न सक्नुभएको होस् यो सङ्गमा भन्दै यति भन्दै म बिदा चाहन्छु हस्त धन्यवाद जय मसिंह